नमस्कार, ब्लेन्डर नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा तपाईँ र हामी मिलेर बेसिनको 3D बनाउन गइरहेका छौँ, त्यो पनि स्क्रैचबाट। लगभग 10-15 मिनेटमा तपाईँ र हामी मिलेर बेसिनको 3D बनाउँछौँ र तपाईलाई सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गर्न आउँछ र अलिकति भर्टेक्स एज र फेससँग खेल्न आउँछ भने यो ट्युटोरियल तपाईको लागि हो। किनभने थ्योरी जान्नु र प्र्याक्टिकलमा युज गर्नुमा धेरै फरक छ। सो अब धेरै ढिला नगरेर हामी बेसिन बनाउन तर्फ लाग्छौँ। ओके, हामी पहिला प्लेन एड गर्छौँ है त। शिफ्ट ए मेस प्लेन। यो व्यक्तिलाई हामी एकछिन मध्यनजर गरेर पहिला प्लेनलाई हामी मिलाउँ। नम्प्याडको फुल स्टपले यो जुम हुन्छ, स्केल एलोङ वाई र स्केल एलोङ एक्स। ठिक छ, हामी सामान्य जुन ल्याबोरेटरी टाइपको बेसिन हुन्छ हामी त्यो बनाउँछौँ। ओके, अब यसलाई हामी अप्लाई द स्केल गरिदिउँ। ट्याब गरौँ, कन्ट्रोल आर भन्दा पनि यसलाई सब डिभाइड गरिदिउँ। कुरा एउटै हो, अनि यसलाई बेवल गरिदिउँ। ठिक छ, यो एज र यो एजलाई सिलेक्ट गरौँ, स्केल एलोङ एक्स गरिदिउँ। यो अलिकति अलिक कन्ट्रास्टको लागि यस्तो गरेको। अनि मलाई यो ग्रिड पनि मलाई चाहिएन। तपाईँ यहाँ आएर भ्यूपोर्टको कलर चेन्ज, थिम हुन्छ, वर्ल्ड हुन्छ, भ्यूपोर्ट होइन। भ्यूपोर्ट आयो भने त ब्याकग्राउन्ड कलर चेन्ज गर्ने अप्सन आउँछ, जुन चाहिँ मलाई अलिकति रमाइलो पनि लाग्छ। त्यसपछि ग्रिड पनि बन्द गरिदिन्छु, फ्लोर पनि बन्द, एक्स र वाई पनि बन्द। ओके, जस्ट क्लिन गर्न खोजेको हो। अनि यसलाई स्केल गरौँ एक्स एक्सिसको अबाउटमा, मेबी यति गरौँ। यसलाई समातौँ, स्केल गरौँ वाई एक्सिसको अबाउट। अलिकति यतातिर अलिक बढी भयो जस्तो लाग्यो। स्केल एलोङ एक्स गरिदिउँ, स्केल एलोङ वाई, स्केल एलोङ एक्स। अलिक सानो बनाउन खोजेको ओभरअलमा। ठिक छ, बेवल गर्नुभन्दा अगाडि तपाईँको आइटम्सको स्केल 1:1 भएको हुनुपर्छ है। सो अब के गर्नु पर्यो, मलाई यो भर्टेक्सलाई, यो भर्टेक्सलाई, यो भर्टेक्स र यो भर्टेक्सलाई मैले के गर्नु पर्यो, बेवल गर्नु पर्यो। भर्टेक्सलाई बेवल गर्न कन्ट्रोल शिफ्ट बी दाब्नु होला, सजिलो पनि, राम्रो पनि, छिटो पनि। ठिक छ, अब हामीले यो भर्टेक्स र यो भर्टेक्सलाई सिलेक्ट गरौँ, जे टु जोइन, यो भर्टेक्स जे टु जोइन, यो भर्टेक्स जे टु भर्टेक्स, जे टु जोइन, अथवा कनेक्ट पनि भन्ने गरिन्छ। दुईटा भर्टेक्सलाई कनेक्ट गर्न जे दाब्नु होला, त्यो भनेको जोइन। ठिक छ, त्यसपछि यहाँनिर हामीलाई जुन बेसिनको पानी बग्छ त्यो पार्ट त बनाउनु पर्यो। सो हामी के गर्न सक्छौँ भन्दा अब एज लुप क्रिएट हुन्छ कि हुँदैन, स्ट्रोक भयो। किनभने यो जुन फेस छ यो हाम्रो यानगोन हो, त्यही भएर स्ट्रोक भयो। सो कन्ट्रोल आर गरौँ। अब फेरि यो भर्टेक्स र यो भर्टेक्सलाई कनेक्ट गर्ने जे, यो भर्टेक्स र यो भर्टेक्सलाई कनेक्ट गर्ने जे। त्यसपछि यो एज ठिक छ, तर यो एजलाई म अलिकति माथि मुभ गर्न चाहन्छु, त्यो भनेको वाई एक्सिस। हामी अहिले टप भ्यूबाट हेरिरहेका छौँ। त्यसपछि यो एजलाई सिलेक्ट गर्छु, अल्ट की दाबेर, यो शिफ्ट अल्ट दाबेर यो एजलाई क्लिक गर्छु र कन्ट्रोल बी दाब्छु। ठिक छ, र एकचोटि स्क्रोल अप गर्छु। अब मलाई यो जुन स्क्वायर छ, यो स्क्वायरलाई म लुप टुलको सहायताले सर्कलमा कन्भर्ट गर्न सक्छु। यो स्क्वायरलाई मैले सर्कलमा कन्भर्ट गर्नको लागि राइट माउस क्लिक, लुप टुल र सर्कल। अब लुप टुल एड अन तपाईँ एडिट मेन्युमा गएर प्रिफरेन्समा गएर गर्न सक्नुहुन्छ है। यहाँ अरू मेन्यु छ, अरू हामीलाई नखेले पनि हुन्छ। त्यसपछि अलिकति स्केल गरिदिउँ र यो फेसलाई म इरेज गरिदिन चाहन्छु। ठिक छ, एकदमै राम्रो। त्यसपछि बाहिरको एज लुपलाई म सिलेक्ट गर्नुभन्दा अगाडि अलिकति यो भर्टेक्स र यो भर्टेक्सलाई म जोइन गर्न चाहन्छु। अलिकति यता म राउन्ड गर्ने, यो भर्टेक्सलाई म इरेज, यो भर्टेक्सलाई म इरेज गरिदिन्छु। ठिक छ, यदि म कन्ट्रोल 1 यहाँ आउँ, सिधै सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गरिदिउँ। वाउ, ओके। एडिट मेन्युमा म सब डिभिजन सर्फेस मोडिफायर हेर्न चाहन्न, त्यसैले यहाँ क्लिक गर्छु। ठिक छ, नाइस। अब हामीले के गर्नु पर्यो भन्दाखेरि बाहिरको एज लुप हामी सिलेक्ट गरौँ। ठिक छ, कन्ट्रोल प्लस दाबौँ, जसले गर्दा तपाईँको सिलेक्सन इन्क्रिज हुन्छ है। कन्ट्रोलको नम्प्याडको प्लस है। फेरि यसलाई हामी ग्र्याब गर्छौँ र जेड एक्सिसको माथि अलिकति लग्छौँ। ग्र्याब गरेर जेड एक्सिसको माथि अलिकति लग्नु पर्यो। अलिक ज्यागी आउने भयो हाम्रो होइन, तर हामीले होल्डिङ एज दिएपछि त्यसको सोल्युसन त भइहाल्छ। राइट माउस क्लिक र सेड स्मुथ गरौँ र भ्यूपोर्ट लेभल 2 गरौँ। अब हामीले सपोर्टिङ एज दिनु पर्यो। त्योभन्दा अगाडि म यहाँ
यो एजलाई अलिकति एक्सट्रुड गर्न चाहन्छु पछाडि। कहिलेकाहीँ बाङ्गो हुन्छ, ई गरौँ र एक्स गरौँ। यहाँ एक्सट्रुड दुईचोटि भएको जस्तो मलाई लाग्यो। सो ए दाब्छु, याम दाब्छु, मर्ज बाई डिस्टेन्स। सो नभएको रहेछ। जस मर्ज चाहिँ गर्नु होला। तपाईँको दुईवटा भर्टिसेस कहिलेकाहीँ टच हुन्छ, यदि मर्ज गर्नुहुन्न भने पछि समस्या आउँछ सेडिङमा। अब हामी वायर फ्रेम बन्द गर्न चाहन्छौँ। नाइस। अब यस्तो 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 जुन सेडिङ समस्या आएको छ, हामीलाई एज लुप एड नगरेर हो। अब हामी एज लुप एड गर्नुभन्दा अगाडि यो बाहिरको सबै एज लुपलाई म सिलेक्ट गर्छु अनि ई टु एक्सट्रुड अनि जेड एक्सिसको अबाउटमा यता लग्छु। नाइस। अब जस्ट हामीले होल्डिङ एजहरू मात्रै दिनु पर्यो है। यो बाहिरको एज लुपलाई सिलेक्ट गर्नु होला, कन्ट्रोल बी गरिदिनु सबसे राम्रो है। एउटा सेगमेन्ट दिनु र बेबल गर्नुभन्दा अगाडि जहिले पनि यो 1 हुनु होला है, 1 राख्नु होला। त्यसपछि फेरि यो एज लुपलाई सिलेक्ट गर्नु होला, शिफ्ट अल्ट दाब्दै क्लिक गर्दैछु। जो सबै एज सिलेक्ट हुनु पर्यो। ठिक छ, यसलाई नि कन्ट्रोल बी गरिदिनुहोस् अथवा तपाईँ कन्ट्रोल आर पनि राख्न सक्नुहुन्थ्यो है। नाइस। वाह बबा लाग्यो। अब फेरि के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँ एज लुप क्रिएट गर्नु पर्यो। ठिक छ, यो एज लुप यहाँ सकियो होइन। त्यसपछि यसलाई हामीले यता कन्ट्रोल आर गरौँ। अब यसलाई ठ्याक्कै यहाँ स्न्याप गर्नको लागि म्याग्नेटमा आउँ र भर्टेक्स गरौँ अनि ग्र्याब एक्स गरौँ, किनभने यो एक्स एक्सिस हो। दुईटा भर्टेक्सलाई सिलेक्ट गरौँ जे। अब यो एकदम सिमेट्री छ, हामी मिरर मोडिफायरबाट पनि काम गर्न सक्यौँ है। यो भर्टेक्समा त अब यो भर्टेक्स र यो भर्टेक्स जे। नाइस। यस्तो यहाँ ज्यागी आयो नि, किन आयो भन्दाखेरि यहाँ कुनै पनि होल्डिङ एज छैन। सो कन्ट्रोल आर दाब्छु, देख्नुभयो। फेरि यहाँ पनि कन्ट्रोल आर गरौँ। वाउ, यो पछाडिको भाग अलिक बढी आयो जस्तो लाग्यो। अनि यसलाई समात्छु, ग्र्याब एलोङ वाइ गर्छु, ग्र्याब एलोङ वाइ गर्छु। नाइस, एकदमै राम्रो। अब यहाँ हामी ढक्कन बनाउँ पानी बग्ने है। सो ई टु एक्सट्रुड अलिकति यस्तो गरौँ र ग्र्याब एलोङ जेड गरौँ। ठिक छ, यो ढक्कनलाई म छुट्टै सेपरेट अब्जेक्ट बनाउन चाहन्छु। सो यसलाई सिफ्ट डी गर्नु होला र पी भनेको सेपरेट बाई सिलेक्सन। P001 भनेको सपोज अलिक त्यसमा मेस 1 गरिदिउँ। यो भनेको प्लेन भनेको हाम्रो बेसिन बडी भयो, सिम्पल बेसिन। ट्याब गरौँ, 1 दाबौँ, ए गरौँ हैन, अलिकति स्केल गरौँ। तपाईँ रेफरेन्स इमेज हेरेर गर्दा अझै राम्रो है। मैले अहिले रेफरेन्स इमेज हेरेको छैन, जस्ट इमेजिनेसन भरमा गर्दैछु। सेड स्मुथ। नाइस। अब यहाँनिर तपाईँ जोइन गरिदिउँ, जे टु जोइन है। कन्ट्रोल सिफ्ट बी गर्नु होला। ल ठिकै छ। अब के गर्नु पर्यो भन्दाखेरि हामीले नर्मल चेक गरौँ त एकचोटि। नर्मल पनि ठिक छ। अब हामीले यहाँनिर जुन धारा जस्तो बग्ने हुन्छ फसेट बनाउनु पर्यो। फसेट बनाउने हाम्रो ट्युटोरियल छ मेस मोडलिङ सिरिजमा, यो पनि हेर्नु होला। त्यही त्यस्तै हुन्छ यो हाम्रो आजको पनि। यहाँनिर म 3D कर्सर राख्न चाहन्छु। सो सिफ्ट एस गर्छु, कर्सर टु सिलेक्टेड, सिफ्ट ए मेस सर्कल। 32 त धेरै भयो, 12 गरौँ अनि यसलाई स्केल गरौँ। ठिक छ। फसेट अझै इमेज हेरेर गर्नु होला, अझै राम्रो हुन्छ तपाईँको। मैले इमेजिनेसनको आधारमा गर्दैछु है। यसलाई अलिकति तल ग्र्याब गरौँ, ई टु एक्सट्रुड, एस टु स्केल। हामी यसमा चाहिँ स्पिन टुल युज गर्छौँ है। अब मान्छेलाई म हाइड गरिदिन्छु। मान्छेले चाहिँ हामीलाई स्केलको रूपमा सहायता गर्छ। अब यसलाई मैले यसरी स्पिन गर्नु पर्यो राइट। माथिको भर्टेक्स सिलेक्ट हुनु पर्यो जम्मै। ठिक छ, अनि साइड भ्यूमा आउँ हैन। यो यसरी हामीले स्पिन गर्ने हो नि त, अनि डी लेफ्टमा यस्तो स्पिन गर्ने हो नि त हामीले। सो यो भ्यूमा आउनु पर्यो है। ओके, अब स्पिन टुलमा आउँ हैन, एक्सिस मिलाउँ, हेरौँ त। पहिला 3D कर्सर राखौँ, टक्क यसको सेन्टर यो एक्सिस त पक्कै होइन, यो एक्सिस पनि होइन, यो एक्सिस हो राइट।
अनि यसलाई टक्क पारेर आउनुस् हैन, ठ्याक्क 180 ड्र्याग पनि गर्न सक्यो, अलिकति ड्र्याग गरेर छाड्दिनुस्। यहाँ आउनु होला -111 थियो, माइनस आउँ 180 डिग्री आउँ। यो सेगमेन्ट अलिकति बढाउँदा हुन्छ, तर हामी सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गर्ने हो, खासै फरक पर्दैन। सो ठिक छ, एकदम राम्रो। अब हामी यसलाई ब्याक स्पेस दाबौँ, जसले गर्दा आइसोलेट मोडमा जान्छौँ हामी। कन्ट्रोल 2 दाबौँ, जसले गर्दा हामी सब डिभिजन सर्फेस अप्लाई गर्छौँ सेकेन्ड लेभलको, अथवा यो रेन्ज आइकनमा आएर तपाईँ सब डिभिजन सर्फेस मोडिफायर पनि अप्लाई गर्न सक्नुहुन्थ्यो। राइट माउस क्लिक गर्छु र सेड स्मुथ, फेरि ट्याब भन्ने दाब्छु। एडिटमा म एकछिन सब डिभिजन सर्फेस मोडिफायर हेर्न चाहन्न, त्यही भएर यो बटनमा क्लिक गर्छु साइडको। फेरि सिम्पल कन्ट्रोल आर अथवा बेबल जे गर्दा पनि भयो, तपाईँलाई जुन एप्रोप्रिएट लाग्छ त्यही गर्नु होला हो। अब जस्तै कि यहाँनिर यसलाई म कन्ट्रोल बी गरिदिन्छु, स्क्रोल अप। तर बेबल अपरेसन गर्नुभन्दा अगाडि जहिले पनि स्केल अप्लाई गर्नु होला। यो चाहिँ ब्लेन्डरमा सम्झिनै पर्ने कुरा हो। बेबल इन्सर्ट गर्नुभन्दा अगाडि कन्ट्रोल आर, यहाँ चाहिँ एउटा एज लुक दिउँ। अनि यो जुन एज छ यसलाई हामी अल्ट ई गरौँ, अल्ट ई एक्सट्रुड ल्याउँ नर्मल। अनि यहाँ एउटा फेरि एज लुक दिउँ। ठिक छ, आजको ट्युटोरियलको मेन टार्गेट भनेको बेसिन हो, फसेट भन्दा पनि। सो हामी यसमा अलिकति टाइम इन्भेस्ट गर्न चाहन्नौँ। ल ठिकै छ, यति भइहाल्छ। अब फेरि यस्तो ज्यागी आउनुको कारण यो यसरी कनेक्ट गऱ्यो भने ज्यागी आउँदैन, तर यो भ्यू देखिँदा पनि देखिँदैन। तपाईँलाई यसरी कनेक्ट गर्न झ्याउ लाग्छ भने कन्ट्रोल जेड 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 के गर्नु भन्दाखेरि ग्रिड फिल गर्न सकिन्छ। ब्लेन्डरमा ग्रिड फिल सजिलै हुन्छ। कन्ट्रोल याद दाब्नु होला है, यस्तो खाली एज लुपमा अथवा बोर्डर पनि भन्छ, ग्रिड फिल गरिदिनुहोस्। अनि यो अफसेटसँग खेल्नुहोस् हैन, स्प्यानसँग खेल्नुहोस्, भइहाल्छ। देख्नुभयो त्यो ज्यागी गायब भयो। फेरि यहाँ आउँ र यसलाई पनि कन्ट्रोल बी गरिदिउँ। ठिक छ, अनि यो भर्टेक्स यो भर्टेक्स यो भर्टेक्स यो भर्टेक्स क्लिक गरौँ, कन्ट्रोल सिफ्ट बी दाबिदिउँ। ठिक छ, अनि यो फेस यो फेस यो फेस यो फेस यसलाई अलिकति भित्र लगिदिउँ यो प्रकारको। सो ठिकै छ, ठिक छ, ठिक छ। अब यिनीहरू आउँ, यो भर्टेक्समा क्लिक गरौँ, नम्प्याडको फुल स्टप दाबौँ हैन, जुम गर्न सजिलो हुन्छ। कन्ट्रोल बी गरौँ, एउटा एज लुक क्रिएट गरौँ, यसलाई अलिकति तल मुभ गरिदिउँ यस्तो टाइपको। नाइस, अलिकति सानो भयो जस्तो लाग्यो मलाई चाहिँ। अलिकति स्केल गरिदिन्छु है, कन्ट्रोल ए अप्लाई द स्केल। नाइस, हेर्नुहोस् त कति सजिलै हामीले बेसिनको 3D बनाए। अब यसलाई तपाईँ क्लोज गर्न चाहनुहुन्छ भने धेरै तरिकाहरू छ है। यो एज लुकलाई सिलेक्ट गर्नुहोस् अनि याक टु फिल गर्नुहोस्। तर यो समस्या आउँछ, अलिकति इन्सर्ट गर्नुहोस्, अलिकति इन्सर्ट गर्दै जानुहोस् हैन। जस्तै कि यस्तो गरौँ, एक्स ई टु एक्सट्रुड गऱ्यो अनि स्केल पनि गर्न मिल्यो। ई टु एक्सट्रुड राइट माउस क्लिक क्यान्सल अनि स्केल गर्दा पनि भयो तपाईले है। यस्तो केसमा ई टु एक्सट्रुड अनि राइट स्केल की अथवा राइट माउस क्लिक बटन दाब्ने अनि यसलाई स्केल गर्ने। ठिक छ, कन्ट्रोल 7 दाब्नु होला। यसलाई हामी स्केल गर्छौँ, ग्र्याब एलोङ वाई गर्छौँ हो। लुप टुलको सहायताले हामी यसलाई के गर्न सक्छौँ, सर्कल बनाउन सक्छौँ। कन्ट्रोल प्लस गरौँ, ग्र्याब एलोङ वाई हो। अब यहाँदेखि तपाईँलाई अब पाइप लगाउनुहुन्छ भने सिफ्ट डी गरौँ हैन, यसलाई पी सेपरेट बाई सिलेक्सन अनि यसलाई पाइप पिआइपी पाइप युएनडीआर अन्डर गरिदिनुस्। ट्याब दाब्नुस् 1 हैन, ए गर्नुस्, ई टु एक्सट्रुड एलोङ जेड। सो यसरी चाहिँ हामी पाइप पनि बनाउन सक्छौँ। ओके, अब हामी अलिकति ब्याकग्राउन्ड चेन्ज गर्छौँ, मेबी व्हाइट जस्तो गरौँ। अनि म्याट क्यापमा आउनु होला, अलि सुरु के गोलो भयो, अलिकति चिल्लो टाइपको जाउँ। यो एकदमै बढी चिल्लो भयो, यो ठिक छ। नाइस, अब म यसलाई स्प्लिट गर्छु। यसलाई अर्थोग्राफीमा हेर्न नम्प्याडको 5 दाब्नु होला। ठिक छ, अनि 8 भन्ने दाब्नुहुन्छ भने यसरी तपाईको हुन्छ, 2 भन्ने दाब्नुहुन्छ भने तपाईको यसरी हुन्छ। ठिक छ, टीटी म्याट क्यापमा हेरौँ त अरु के छ हाम्रो।
यो ठिक छ कालो। यो कालो तपाईको छैन होला है, मैले इन्स्टल गरेको यो कालो होला। जस म्याटक्याप मात्रै हामी यहाँबाट प्राप्त गर्न सक्छौं। यो चाहिँ हाम्रो पर्सपेक्टिभ भयो, यो चाहिँ हाम्रो अर्थोग्राफिक हो। हेर्नुस् त हामीले कति सजिलै बेसिनको हामीले 3D बनायौं। यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।